आठवटा पार्टीको के अरे कोनीको समन्वय मञ्चले नयाँ ऱ्याली गर्दैछ, त्यसमा समीर पिसिनु पर्यो। वन ट्वेन्टीको कतिजना दाजुहरूले साथीहरूले दिदीहरूले पनि राम्रै काम गर्नुहुँदैछ। उहाँहरूको पनि रणनीति भर्खर के छ उहाँहरूले पनि स्पष्ट गर्नु पर्यो। यहाँ चाहिँ हाम्रो श्रमिक दिदी बहिनी दाजुहरू आज दिने किन भएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ कोही काम नजाने, कोही काममा नजाने होइन, बोनस त सबै श्रमिकलाई चाहिएको हो नि। अब अहिले सबै ट्रेड युनियनहरू एक मञ्च भएर आएको छ, हामी अलग हुनु भएन, हामी अलग भयो भने हामीलाई लान्छ लाग्छ, त्यो हामी साथ दिइरहेको छौँ। तर 27 तारिक हात्ताइसन हामीले पर्खिन्छौँ भनेको छौँ। 27 तारिक रेली भएर 28 तारिक के निर्णय हुन्छ त्यहाँदेखि बा भनेर हामी सम्पूर्ण श्रमिक र चिया श्रमिक समिति त्यसलाई निक्लिन्छ नि त। हामी यो निर्णय लिएछौँ र त्यो हामी कसरी बाधन देख्दैन, बाधन दिनु चाहदिनौँ। तर त्यो समय पनि सबै श्रमिक निक्लिनु पऱ्यो नि त। राजनीति भइसक्दा पनि कुनै फलफल नहुन्छ त, अब हामी नै छर्नु दिनु पऱ्यो नि त। मैले अस्तिदेखि भनेको, अस्ति फर्स्टको पान सम्मास पनि राखेको कि सोमबार सन्डे निर्णय लिनुहोस् भनेर, लिनु सकेन नि त। तर फेरि उहाँले कोसिस गर्दैछ गर्दैछ, तर हिजोको मिटिङमा असफल भएपछि आजदेखि एउटा कुनै निर्णय लिएको हुनु पर्थ्यो नि त। उहाँले भन्नु पर्थ्यो र पनि रणनीति गरायो होला, त्यो हामी यतिलाई फिलो सम्झिनु, उहाँले कसलाई दोष दिनौँ। उहाँहरूले 27 तारिक गरेको छ, तर 27 तारिकदेखि उता 28 तारिक केही भएन भने चाहिँ 29-30 दिन चाहिँ हामीले रणनीति तयार गरेको छौँ, त्यहाँदेखि उता चाहिँ हामी तपाईँको समक्ष अगाडि राख्दैछौँ। र कतिवटा कुरा हामीले यहाँनिर राख्नु नसकेको कारण त्यही हो, हामी बाध्यता थियौँ यहाँनिर हामीले कुरा राख्दाखेरि कतिवटा कुरा बिग्रिनु सक्थ्यो, तल मिटिङमा धक्का राख्नु सक्थ्यो, त्यो भएर हामीले कतिवटा कुरा यो फास्ट नगरेको। यसमा चाहिँ अब हुन्छ किनभने अब संगठित भएपछि कतिवटा कुरा त्यस्तो हुन्छ, किनभने यहाँनिर सम्पूर्ण ट्रेडियोले लडाइँ लड्नुछ भने हामी अलग हुनु भएन नि त। त्यही भएर हामीले त्यो कतिवटा कुरा चाहिँ अब